नमस्ते हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानी कि टुच्चमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल एम यानी कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हान्ने कार्यक्रम टुच्चमा रमाइलो रमाइलो प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई यदि मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ ओके साउन आउँदैछ र आइसकेको पनि छ बिस्तारै तिजलाई हामीहरूले भित्राउँदैछौँ यो साउनमा विशेष गरेर लेडिजहरूले अलिकति बढी मेहेन्दी लगाउने चलन पनि हुन्छ हुन्छ नि त किनकि तिम्रो हातमा मेहेन्दीले एउटा घर लेखे पनि हुन्छ तिम्रो हातमा मेहेन्दीले एउटा घर लेखे पनि हुन्छ एक दिन होइन जिन्दगीभर मेहेन्दी लगाए पनि हुन्छ तिम्रो हातमा मेरो नाम लेख्न नै पर्छ भन्दिनँ म तिम्रो हातमा मेरो नाम लेख्न नै पर्छ भन्दिनँ म तिम्रो अगाडि नाम पछाडि थर मेरो लेखे पनि हुन्छ वास्तविकता मेहेन्दीमा यसो हेर्नुपर्छ बाटोघाटो हिँडिरहँदा अहिले मेहेन्दी आतङ्कले चर्चा कमाइरहेको छ यसो हेर्दा यसो बाटोघाटो हिँडिरहँदा यसो साथी साथी बिच हिँडिरहँदा साथी के छ ठिकै छ यसो हेर्दा तर्सिन्छ पनि हातमा के लगाएको के भएको हात तिमीलाई कस्तो थाहा नै हातमा मेहेन्दी लगाएको रे अहिले मेहेन्दीले बडो अचम्म गराएको छ सँगसँगै मेहेन्दी लगाउनेको चलन तिज आउँदैछ नि त तिज बिस्तारै बिस्तारै आउँदैछ बजारमा विशेष गरेर तिज भाकाहरूले स्थान पाउँदैछन् यो तिजमा विशेष गरेर महिलाको भाग्यमा चन्द्रमा लाग्ने गर्छन् तिज आयो अब लेडिज साथीहरू एकदम खुसी हुनुहुन्छ मक्खा हुनुहुन्छ अब तिज आयो हाम्रो प्रमुख मुख्य चाड पर्व आयो भनेर लेडिजहरू मक्खा हुनुहुन्छ त्यसैले त यो तिजमा महिलाको भाग्यमा चन्द्रमा लाग्ने गर्छन् अनि पुरुषको भाग्यमा चाहिँ गरण लाग्ने गर्दछन् बडो टेन्सन हुने यो तिजमा पुरुषहरूलाई महिलाहरूलाई हेर्नुपर्छ गहना झापक्कै बोल्नुपर्ने साथीभाइहरूले के भन्छन् इज्जतको डर हुने महिलाहरूलाई अझ भनौँ यो तिज दसैँ तिहार जस्तो पनि त होइन नि दसैँ तिहार त विशेष गरेर नेपालीको प्रमुख पर्व चार पाँच दिनसम्म मनाउनु पर्छ दसैँ कोजागत पूर्णिमासम्म मनाइरहनु पर्छ दसैँ तिज भनेको एक दिन हो मनाउने त्यो पनि तिन चार घन्टा नाचेर मनाइन्छ अनि त्यही तिजमा दसैँमा नलगाउने महँगा वस्त्र दसैँ तिहारमा नलगाउने महँगा गहना यही तिजमा चाहिने गर्दछ विशेष गरेर गहनाको विषयमा लिएर हेर्दाखेरि हो नि त अरू बेला चाहिँदैन दसैँ तिहारमा हुन्छ एक जोड राम्रो कपडा लिएर दिनुहोस् पुग्छ हुन्छ दसैँ तर यो तिजमा गोल्डन साडी एकदम नाइलिनको साडी कहाँ कहाँ कुन देशको साडी सिङ्गापुरको साडी हुन्छ कि लन्डनको साडी हुन्छ कि के हुन्छ अहिलेको तिजमा त लन्डनको साडी लाएर धुलो उडाउने हो मैले महिलाहरूले यसो भन्नुहुन्छ लेडिजहरू त यति खुसी हुनुहुन्छ यति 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 खुसी हुनुहुन्छ कि विशेष गरेर सोमबार व्रत बस्ने चलन पनि हुन्छ यो तिजमा हो नि त व्रत बस्ने चलन चाहिँ आखिर कसका पुरुषको निम्ति दिनभरि महिला घरमा व्रत बस्नुहुन्छ पुरुष बाहिर काम गर्ने हुनुहुन्छ दिनभरि घर व्रत बसिरहेको हुनुहुन्छ अनि पुरुष ठ्याक्क पुरुष महोदयहरू काम गरेर घर आउनुहुन्छ आइसकेपछि ठ्याक्क यताबाट लेडिज बच्चाकोले भनिन्छ यसरी रोएर जिद्दी गरेर व्रत बस्नुहुन्छ अनि पुरुषमा उदय बिचरा दिनभरि काम गरेर आउनुहुन्छ आइसकेपछि अब त्यसो भनिसकेपछि के भन्नुहुन्छ प्रिय दिनभरि पनि बाहिर काममा नै हुन्छु दिनभरि पनि म बाहिर काममा नै हुन्छु रात परेपछि मात्रै घरमा आउँछु घरमा आउँदै तिमीले यसरी मलाई टेन्सन नदेऊ न म त चारैतिरको टेन्सनले मर्छु प्रिय बिचरा दाइको समस्या यति समस्या हुने गर्छ अनि पछि यताबाट फेरि दिदी आन्टीले भन्नुहुन्छ घरको लेडिज पक्षको व्रत जुन बस्नुभएको छ त्यो व्यक्तिले भन्नुहुन्छ
हामी धुने गर्दछ घरमा बिचरा पुरुष पक्षकोलाई कम्ता गाह्रो छ यो साङ कहिले जाउँ जस्तो लाग्छ पुरुषहरूको निम्ति कहिले जाउँ यो साङ चुरा महँगा महँगा हातै भरि साडी गहना ये बा कसले बनाएको यो तिज भन्ने हुन्छ घरि घरिमा पुरुषहरूलाई टेन्सनले यही तिजको विषयमा आज थोरै रमाइलो अलिकति नेताहरूलाई जम्मा गरेर तिज कसरी मनाउनुहुन्छ भनेर थोरै आज यहाँ बहस हुन गइरहेको छ सर्वप्रथम आउनुहुन्छ ठ्याक्क रामचन्द्र पौडेल पौडेलज्यूलाई स्वागत गर्न पर्यो पौडेलज्यू तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम डबल चाहिँ धन्यवाद छ टुच्चामा सर बोल्न दिनुभएको छ तपाईँलाई सँगसँगै सम्पूर्ण टिभी युनिटलाई धन्यवाद दिन चाहन्छु अनि पौडेलज्यू अब तिज पनि बिस्तारै बिस्तारै आउँदैछ यो तिजलाई तपाईँले कसरी लिनुहुन्छ त अब सोध्नै नहुने क्वेसन सोध्नु भयो अब जवाब त दिनै पर्यो अब मैले यो धार्मिक यो चाड त अब रीतिरिवाजलाई खासै महत्त्व दिन्न जति दे पनि अठारचोटि चुन्नमा हारिसके त्यही भएर घरिघरि लाग्छ यो धर्म कर्म अब म छोडिदिन्छु जति गरे पनि मलाई कहिले पनि भगवान्लाई साथ दिनु होइन अब कसरी मनाउनु र खै अब मैले मनाउने होइन दिदी बहिनीहरूले मनाउने हो राम्रोसँग मनाउनु होला मैले त अब कसरी मनाउनु र कतै स्टेजमा गयो भाषण ठोक्यो राम्रोसँग मनाउनु होला भने पशुपति दर्शन गऱ्यो यसरी नै मनाउँछु धन्यवाद छ पौडेलज्यू धन्यवाद छ तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद छ यसरी बोल्ने मौका दिनुभयो अलि यो घाँटी सुकेर बोल्न भएको छैन फेरि फेरि बोलाउँदै गर्नु होला भने बिदा हुन चाहन्छु जस्तो धन्यवाद जय नेपाल छ पौडेलज्यूको विचारमा यस्तो हुन्छ तिज कसरी मनाउँछ भन्दा सायद मेरो कल्पनामा अब उहाँको कल्पनामा के हुन्छ त्यो मलाई थाहा हुने कुरो भएन अनि बिस ठ्याक्कै एमालतर्फ जाउँ यतिका प्रधानमन्त्री होलीज्यूलाई सोधौँ न त कसरी मनाउनुहुन्छ चिज होलीज्यू तपाईँलाई टुच्चामा स्वागत छ हो त नाम पनि टुच्छ व्यवहार पनि टुच्छ टुच्छ रहेछ धन्यवाद छ सानो प्रधानमन्त्रीज्यू तिज नजिक नजिक आइरहेको छ तिजलाई तपाईँले कसरी लिनुहुन्छ नि ओ त स्वर्गको अगाडि इन्द्रको बयान भने जस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँ तिज मैले बनाउने हो गएर दिदी बहिनीलाई सोध्नुहोस् न कसरी बनाउनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् अब तिज कसरी बनाउँछ तिजमा के के लाउनुहुन्छ के खानुहुन्छ त्यो मलाई सोध्ने कुरो तपाईँ भन्न मेरो मैले भन्न खोजेको अर्थ तिजलाई तपाईँले कसरी लिनुहुन्छ बताइदिनुहोस् आज प्रत्यक्ष दन्त जान चाहन्छ बताइदिनुहोस् हो त अब तिजलाई कसरी मैले बनाउनु त होइन दिदी बहिनीहरूले बनाउनु पर्भाउ त्यही पनि राम्रै किसिमले छु अनि छ नि यो तिजमा पुरुषहरूलाई किन सार्वजनिक बिदा दिनुहुन्न किन महिलालाई मात्रै बिदा दिनुहुन्छ होइन कस्तो बात रहेछ यो तिजमा पुरुषलाई बिदा दिएर के गर्नु नाति बैना हो व्रत बस्ने बैना हो त पुरुष नाच्छ र त व्रत बस्छ त केलाई बिदा दिनु त्यसरी बिदा राखेको धन्यवाद छ तपाईँलाई यो विचार राख्ने अवसर यसरी मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद छ र अब त्यस सम्बन्धी प्रश्नहरू सोद्धा पुरुषलाई पता बढी पहिला सोध्नु होला जस्तो धन्यवाद लाग्छ यसरी दिनुहुन्छ होला ओलीज्यूले तिजको बारेमा तिज कसरी मनाउनुहुन्छ भन्ने विषयमा अब ठ्याक्क काङ्ग्रेसतर्फ जाउँ फेरि शेरबहादुर देवाजुले कसरी मनाउनुहुन्छ त तिज मेरो विचारमा उहाँको विचारमा के हुनेछ त मलाई थाहा हुने कुरो भएन स्वागत गर्छु शेरबहादुर देवालाई देवजाउ तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ ए बाबा होइन धन्यवाद दिन चाहन्छु अब कार्यक्रम पनि टुच्छ रहेछ यो राम्रो रहेछ मान्छे पनि सानो सानो ठिकै छ धन्यवाद दिन चाहन्छु अब के भन्नु अनि तपाईँले तिजलाई चाहिँ कसरी लिनुहुन्छ ए बाबा होइन तिजलाई कसरी लिनु यही तपाईँ बोलिचालौँ
ये पापला पितर मान पसंद जब उसके जमात पुत्र खाई र 30 लाख का शरीर निकल पुत्र क्या बनो मैं लेने थे लाई मैं ना अगला काम सुनता 30 लाख का शरीर निकल वो ये लोग सुन मतलब मैं लाख सुनता 30 लाख का शरीर निकल बनना खोजे को मेरो अर्थ त्यो होइन देवाजी 30 लाख तपाईले कसरी परिभाषित गर्नुहुन्छ र 30 लाख तपाईले कसरी लिनुहुन्छ तीजले कस्तो कस्तो खालको सन्देश दिन्छ थोरै राख्दिन सक्नुहुन्छ कि भनेर मात्र भनेको ए भन्नु सरी भन्नु सबैले सुरु म्यान बिजे 30 लाख कसरी लिनुहुन्छ पछि गयो तपाईले भन्नु तलम बल्ल प्रश्न मिलाएर भन्नु छ अब 30 लाख कसरी लिनु पर्दैन छ यो त खासमा महिलाले मात्र प्रभाव हो भनेको त पनि पुरुषहरूले पनि मात्र हुन साथ दिन पर्छ घरमा बसेको आफ्नो श्रीमतीहरु जो दिदी बहिनी जोले व्रत बस्नु भएको छ वाला भरपूर सहयोग गर्नुपर्छ काम गर्नुपर्छ भन्दै तीज मार्केटिङ मङ्गे पोस्टरमा लगाउनु चोरी डकैती हुन सक्छ भन्दै विवाह हुन चाहिँ भतेरै धेरै नहुनु भयो म अर्को मिटिङमा पनि पुग्नु छ क्या हस् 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 देवाजी तपाईँ आउनु एकदम धेरै खुसी पनि भएका छौँ धन्यवाद छ धन्यवाद छ धन्यवाद छ यसरी मनाउनुहुन्छ उहाँहरूले तीजको अभिव्यक्ति यसरी धारणा गर्नुहुन्छ होला मेरो विचारमा उहाँहरूले कसरी गर्नुहुन्छ त्यो मैले जान्ने कुरा होइन विशेष गरेर यो आउँदै गरेको र कर्मशः आइरहेको अलिकति यो हरितालिका तिजको विषयमा लिएर गर्दा आउँदो अलिकति समय पनि छ किनकि बजारमा अब बिस्तारै बिस्तारै गीतहरूले स्थान पाइरहेको छ गीत सुन्दा लाग्छ पक्कै पनि ती पहिलेका गीतहरू र अहिलेका गीतहरूमा यसो हेर्नुपर्छ कति विधि कति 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 विधि फरक पहिले हेर्नु पर्थ्यो दिदी लिन जान नपाउँदा मनका वेदनाहरू कसरी पोखिन्थ्यो रुँदै रुँदै ती थिए तिजका गीत अहिलेका गीतहरू हेर्नुपर्छ तिज गीत हो कि पप गीत हो कि आधुनिक गीत हो कि ऱ्याप गीत हो कि कुन गीत हो आखिर जनता जान्न चाहन्छ बताइदिनुहोस् हाम्रो समाजमा भएका ती समाजमा पिछडिएर रहेका कुराहरूलाई निकाल्छ भने पक्कै पनि त्यसले एउटा राम्रो अवसर र राम्रो समाजमा सन्देश पनि दिनेछ पक्कै पनि तिज गीत भन्ने बित्तिकै नाम कमाउनको निम्ति हिट हुनको निम्ति मात्रै नभएर समाजमा एउटा सकारात्मक सन्देश दिने खालको होस् र यो तिजमा अलिकति महँगा वस्त्र लगाउने चलन छँदैछ ठिक्क लगाउनु होला आफ्नो घाँटी हेरी हाड निलो होला भन्दै आजको कार्यक्रम तुच्छबाट म मदन पौडेल बोलिरहँदा कसैलाई यदि मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्छबाट म सिङ्गल या मदन पौडेल फेरि आउँछु भन्दै बिदा हुन चाहन्छु नमस्ते